मैले रेकर्ड गरेको छु है, यो रेकर्ड गरेर पछि विद्यार्थी भाइ बहिनीहरूलाई फरवर्ड गरिदिन्छु म, नछुटेका विद्यार्थी भाइ बहिनीहरूलाई। ल हेर त, मैले के छ भने सुरुमा क्यापासिटर भनेको के हो त, त्यसको लागि अलिकति एक्सप्लेन गरेको छु सर्टकटमा। त्यो कुरा चाहिँ व्हाट इज क्यापासिटर भनेर सोध्यो भने, सोध्न त नसोध्ला तैपनि, क्यापासिटर आर दोज इलेक्ट्रिकल डिभाइसेस व्हिच आर युज टु स्टोर चार्ज टेम्पोरेरली। भनेपछि त्यस्तो एउटा इलेक्ट्रिकल डिभाइस हो क्यापासिटर भनेको, जसले चाहिँ के गर्छ त भन्दा चार्जलाई स्टोर गर्छ हैन, पर्मानेन्टली हैन कि टेम्पोरेरीली। भनेपछि तिम्रो चाहिँ टेम्पोरेरी हिसाबले चाहिँ यसले चार्ज स्टोर गर्छ। दे आर अल्सो कल्ड द टेम्पोरेरी सेल्स, यसलाई चाहिँ हामीले टेम्पोरेरी सेल्स पनि भन्छौँ। जस्तै तिम्रो क्यामेरामा फ्ल्यास आउँछ नि, एउटा सानो पिन ब्याट्री हाल्छौ क्यामेरामा हैन, बेसरी फ्ल्यास आउँछ, त्यो फ्ल्यास चाहिँ एउटा ब्याट्रीको हेल्पले त्यति ठुलो लाइट आउन सक्दैन क्या, त्यसमा चाहिँ यहाँ यस्तो किसिमको क्यापासिटरहरू एड गरेको हुन्छ है। त्यो क्यापासिटरले गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ त भन्दा, मैले यहाँ नोटेसन दिएको छु क्यापासिटरको है, यो क्यापासिटरको नोटेसन हो है। र यहाँ चाहिँ के छ भने, यो तिमीहरूले अहिले मोबाइल चार्जरहरू फुटाएर हेऱ्यौ भने पनि भित्र यस्तो हुन्छ। अनि के अरे अरू पुराना रेडियोहरू टेलिभिजनहरू भित्र यस्तो किसिमको नोटेसन, यस्तो किसिमको चाहिँ यस्तो चित्र भएको चिज चाहिँ हुन्छ, त्यसले चाहिँ चार्जलाई स्टोर गर्ने काम गर्छ र आवश्यक परेको बेलामा चाहिँ त्यो चार्ज डिस्ट्रिब्युट गरिदिन्छ। जस्तै क्यामेराको फ्ल्यास आउँदाखेरि यसमा स्टोर भएको चार्ज सबै बाहिर जान्छ क्या, र जसले गर्दाखेरि एकदम हेभी लाइट आउँछ नि, हो त्यो चाहिँ यसको हेल्प अथवा यसको युज भनेको चाहिँ त्यो चार्जलाई स्टोर गरेर राख्ने हो। र यसको चाहिँ हाम्रो फिजिक्समा नोटेसन, जुन हाम्रो पढ्दाखेरिको नोटेसन अथवा नर्मल्ली सिम्बल भनौँ, त्यो सिम्बल चाहिँ दुईटा बराबर साइजका प्लेटहरू हुन्छ। हेर त यहाँ चाहिँ दिएको छ, बराबर साइजका प्लेटहरू हुन्छ। ब्याट्रीको र यसको सिम्बल लगभग उस्तै हुन्छ हैन। त्यो ब्याट्रीमा चाहिँ एउटा प्लेट ठुलो एउटा प्लेट सानो हुन्छ, पोजिटिभ प्लेट ठुलो नेगेटिभ प्लेट सानो हुन्छ, तर यसमा चाहिँ दुईटै प्लेट सेम साइजको हुन्छ। यो सेल चाहिँ यस्तो किसिमको हुन्छ, यो प्लस यो चाहिँ माइनस हुन्छ। र यसमा पनि हुन त उस्तै भयो, ब्याट्री जस्तै हुन्छ, तर यो चाहिँ अलिकति फरक देखियो। र यसमा the amount of charge stored in capacitor is directly proportional to potential difference applied on it। भनेपछि यसमा चार्ज स्टोर चाहिँ कति हुन्छ त भन्दा, जति धेरै पोटेन्शियल युज गरेको छ अथवा जति धेरै ब्याट्री, जति ठुलो ब्याट्री युज गरेको छ त्यति नै धेरै चार्ज स्टोर हुन्छ क्या यसमा। सुनिरहेछ नि मैले भनेको कुरा? र मैले कसैलाई पनि म्युट गरेको छैन है, र यदि मैले कसैको साउन्ड आयो भने चाहिँ त्यसलाई रिमुभ गर्छु है। ल भनेपछि चार्ज स्टोर इन द क्यापासिटर इज डाइरेक्टली प्रोपोर्सनल टु पोटेन्शियल अप्लाइड अन इट भन्छ क्या। भनेपछि भी जुन धेरै हुन्छ चार्ज पनि बढी स्टोर हुन्छ, भी कम भयो भने चार्ज स्टोर पनि कम हुन्छ। हेर अब क्यू इज इक्वल टु, त्यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि एउटा कन्स्ट्यान्ट राख्नु पर्यो, त्यो कन्स्ट्यान्ट भनेको सी हो, where C the proportionality constant called the capacitance of a capacitor है त। अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ। नेक्स्ट स्लाइड भनेको चाहिँ एकछिन है, यसलाई हटाइदिनु। ल नेक्स्ट स्लाइडमा चाहिँ क्यापेसिटर कन्टिन्युड भनेर दिएको छ है। सी इज इक्वल टु, जस्तै क्यू इज इक्वल टु सीबी भएको थियो, सी इज इक्वल टु के भयो, क्यू बाई भी भयो है। र द युनिट अफ क्यापेसिटर इज फ्याराड भन्छ है। कहिलेकाहीँ यसलाई माइक्रो फ्याराडमा पनि नापिन्छ, पिको फ्याराड भन्ने हुन्छ है। माइक्रो फ्याराड भनेको चाहिँ तिम्रो कस्तो हुन्छ भने, सर माइक्रो फ्याराड भनेको चाहिँ म्यु एफ भन्छ क्या। म्यु एफ भनेको चाहिँ 10 टु दी पावर -6 एफ हो क्या, यसलाई माइक्रो फ्याराड भन्छ हो।
बुझ्छौ नि? अनि पिको फ्याराड भनेको चाहिँ कति हुन्छ भन त? 10 टु दी पावर पिको भने माइनस -12 हुन्छ पिको फ्याराड भनेको है। त्यही भएर यो फ्याराड, माइक्रो फ्याराड, पिको फ्याराड यो क्यापासिटरको क्यापासिटेन्सको युनिट हो। अब यसमा चाहिँ हामीले देयर आर डिफरेन्ट टाइप्स अफ क्यापासिटर इन नेचर है। धेरै टाइपका क्यापासिटर हुन्छ। जस्तै तिम्रो चाहिँ आफ्नो कन्स्ट्रक्सनको हिसाबले कसैलाई प्यारलल बनाएर बनाइन्छ, कसैलाई स्पेरिकल बनाइन्छ, कसैलाई कोनिकल टाइपका क्यापासिटरहरू पाइन्छ मार्केटमा। त्यो मध्ये मैले यहाँ दुईवटा एक्सप्लेन गरेको छु। हामीले दुईवटा पढ्नु पर्छ, एउटा स्पेरिकल क्यापासिटर र अर्को चाहिँ प्यारलल प्लेट क्यापासिटर है त। यो कपी गर है, तिमीहरूले कपी पनि गर्दै जाऊ र मैले भनेको कुरा पनि सुन्दै जाऊ है। म्युट गर्नुपर्छ भने म सबैलाई म्युट गरिदिन्छु है। के छ, डिस्टर्ब भएको छै छैन? छैन सर। ल मैले म्युट गरिन है। अब यति भइसकेपछि प्यारलल प्लेट क्यापासिटर बी मा छ, स्पेरिकल क्यापासिटर ए मा छ। जस्तै स्पेरिकल क्यापासिटरको तिमीले चाहिँ क्यापासिटेन्स निकाल्नु पर्छ। स्पेरिकल क्यापासिटरको क्यापासिटेन्स मैले डाइरेक्ट लेखेको छु, हेर त यहाँ C = 4 पाई एप्सिलन नट R। अनि प्यारलल प्लेट क्यापासिटरको C = एप्सिलन नट A डिवाइड बाइ D छ क्या। यो डाइरेक्ट लेखेको छु हैन। यो हामीले निकाल्न सकिन्छ अहिलेको फर्मुला युज गरेर है। कसरी युज गर्न सकिन्छ त भन्दा तिम्रो चाहिँ हेर है, म यहाँ ट्राई गर्छु। तिम्रो यसै व्हाइट बोर्ड आछ है, व्हाइट बोर्डमा लेख्छु। जस्तै T = जहिले नि Q बाइ V हुन्छ क्या है। अहिले मैले अहिले फर्मुला अनुसार Q बाइ V लेखेको छु। Q भने Q नै छ, V भनेको 1/4 पाई एप्सिलन नट Q बाइ R हुन्छ क्या। किनकि पोटेन्शियल तिमीले पढिसकेका छौ, अघिल्लो च्याप्टरमा छ। पोटेन्शियल अफ द इलेक्ट्रोस्ट्याटिक पोटेन्शियल भनेको 1/4 पाई एप्सिलन नट Q बाइ R हो। यो Q लाई क्यान्सल गर्यो भने C = माथि जान्छ 4 पाई एप्सिलन नट R आउँछ। यो स्पेरिकल क्यापासिटरको चाहिँ क्यापासिटेन्स हो। जुन चाहिँ स्पेरिकल क्यापासिटर भनेको यस्तो किसिमको हुन्छ। दुईटा प्लेट हुन्छ, बिचमा चार्ज स्टोर गर्न पाइन्छ। एउटा चाहिँ गएर ग्राउन्ड गरे हुन्छ, अर्कोलाई चाहिँ पोजिटिभ सप्लाई गरे हुन्छ। यसमा यो स्पेरिकल क्यापासिटर हो है। जुनसुकै चार्ज पनि स्टोर हुन्छ। ल ठीक छ। अब यो स्पेरिकल क्यापासिटर पछि प्यारलल प्लेट क्यापासिटरको लङ क्वेसन हो, त्यो म पछि एक्सप्लेन गर्छु। अहिले तिमीले के बुझ भने डाइरेक्ट यो नै तिम्रो के हो त भन्दा डाइरेक्ट फर्मुला युज गरौँ है त। ल अब यहाँ हेर, स्लाइडमा हेर। स्लाइडमा चाहिँ लङ क्वेसन, यो च्याप्टरबाट सोध्ने लङ क्वेसनहरु के हुन्छ हेर त। एउटा सिरिज एन्ड प्यारलल कम्बिनेसन अफ क्यापासिटर है, पहिलो लङ क्वेसन। यसबाट पढ्नै पर्ने धेरै जाँचमा सोधेको क्वेसन भनेको सिरिज र प्यारलल कम्बिनेसन अफ क्यापासिटर हो। त्यसपछि नम्बर 2 मा छ क्यापासिटेन्स अफ प्यारलल प्लेट क्यापासिटर। त्यो मैले अहिले डाइरेक्ट लेखिदिएको थिएँ नि, क्यापासिटेन्स अफ प्यारलल प्लेट क्यापासिटरको हो। त्यो रिलेसन हामीले निकाल्नु पर्छ, एप्सिलन नट A डिवाइड बाइ D। त्यसैगरी यसबाट धेरै सोध्ने क्वेसन भनेको इनर्जी स्टोर्ड इन क्यापासिटर हो। यो भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन तिम्रो चाहिँ इम्पोर्टेन्ट छ है। यो नम्बर 2 को के नम्बर 3 हो, यहाँ 2 आएछ है। यो नम्बर 3 को क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र लास्टमा डिराइभ एन एक्सप्रेसन फर इनर्जी लस when two charge capacitors are connected with like plates together भनेको छ हैन। दुईटा प्यारलल प्लेट क्यापासिटरलाई हामीले जोइन गर्ने हो भने त्यहाँ इनर्जी लस निकाल्नु पर्ने हुन्छ। त्यो भनेको अर्को लङ क्वेसन। यसै चारवटा लङ क्वेसन तिमीले पढ्यौ भने यो च्याप्टरमा मिस जाँदैन। र सबै न्युमेरिकलहरु पनि यही चारवटा टपिक अन्तर्गत छन्। ल यी चारवटा लङ क्वेसन मध्ये म सर्टकटमा
लङ क्वेसन पहिलो लङ क्वेसन भन्छु र त्यसपछि योसँग रिलेटेड न्युमेरिकल हामी सल्भ गर्छौँ। त्यही भएर सिरिज एन्ड प्यारलल कम्बिनेसन अफ क्यापासिटर है त, सिरिज र प्यारलल प्लेट। एकछिन है, अब यसलाई यो सेयरलाई चाहिँ गरिदिउँ। ल अब सिरिज एन्ड प्यारलल प्लेट क्यापासिटर है त। पहिला सिरिज कम्बिनेसनलाई यो थर्ड है, यो थर्ड स्लाइड हो। सिरिज कम्बिनेसनको चाहिँ हाम्रो के छ त भन्दा पहिला यसको स्टेटमेन्ट, त्यो भन्दा पहिला चाहिँ हाम्रो यो एउटा फिगर हुन्छ हेर त सिरिज कम्बिनेसनको। पहिला यो फिगर बनाऊ त सिरिज कम्बिनेसनको है। तीनटा क्यापेसिटरलाई एउटा ब्याट्रीले जोडेको छ तल हेर त। पहिला फिगर बनाऊ अनि त्यसपछि स्टेटमेन्ट लेखौँला। तलको चाहिँ ब्याट्री हो सर। तलको ब्याट्री, माथिको तीनटा क्यापेसिटर। ल्याङ्ग्वेज लेख्ने हो? ल्याङ्ग्वेज पख म भन्छु अनि लेख्ने, अहिले ल्याउनु लेख्ने, फिगर मात्रै बनाउने है। ल अब यति भइसकेपछि हामीले के गर्न सकिन्छ भने यो प्यारलल सिरिज कम्बिनेसनको स्टेटमेन्ट हेर त। यसको स्टेटमेन्ट के छ त? Two or more than two capacitors are said to be connected in series. त्यति बेला मात्रै सिरिजमा कनेक्सन भएको भन्नु बुझ्यो मिल्छ। कति बेला त भन्दा जब कि if they are joined in such a way that their alternate plates are connected one after other. तिनीहरुको अल्टरनेट प्लेटहरु चाहिँ एकपछि अर्को जोइन गरिएको छ भने त्यो सिरिज कम्बिनेसन। In this combination, the potential drop in each capacitor are different and charge stores are same. भनेपछि के भन्नु पर्यो भन्दा यस्तो सिरिज कम्बिनेसन, यस्तो कम्बिनेसन जुन कम्बिनेसनमा एउटाको प्लेट अर्कोको प्लेटसँग अल्टरनेट प्लेटसँग र एकपछि अर्को गर्दै जोइन गरिएको छ भने त्यो सिरिज कम्बिनेसन हो। र यस्तो कम्बिनेसनमा पोटेन्शियल ड्रप इच क्यापेसिटरमा इक्वल हुन्छ, के अरे डिफरेन्ट हुन्छ र चार्ज स्टोर चाहिँ सेम हुन्छ। भने के त भन्दा प्रत्येकमा एउटामा V1 हैन, एउटामा V1 ड्रप हुन्छ, अर्कोमा V2 ड्रप हुन्छ, अर्कोमा V3 ड्रप हुन्छ पोटेन्शियल। तर चार्ज स्टोर चाहिँ एउटामा नि Q, अर्कोमा नि Q, अर्कोमा नि Q, तीनटै सेम हुन्छ के। हो यो चाहिँ बिर्सिनु भएन, यो स्टेटमेन्टमा यो रिलेसन चाहिँ सम्झिनु पर्यो। पोटेन्शियल के हुन्छ र चार्ज स्टोर चाहिँ के हुन्छ भनेर है त। ल अब यति भइसकेपछि अब यसको चाहिँ प्रुफ हेर त। सिरिजमा जोडिँदाखेरि के हुन्छ त? कपी गर है, सबैले कपी गर। अहिले कपी देखाउनु पर्छ मलाई लास्टमा। यो कौशलले किन हाई गरेको? रातभरि सुते हैन सिक्यो? कौशल होइन सर, सुत्नु पर्यो, टाइममा सुत्ने, टाइममा उठ्ने। अब जाँच जसले हुँदैन भने नि भइहाल्छ, जाँच नभइकन सुखै छैन। यो संसारमा काहीँ पनि छैन यस्तो चलन जाँचै नदिकन पास गर्ने। ल let us suppose there are three capacitors C1, C2 and C3 which are joined. हजुर which are joined with a cell of potential B in series. Let B1, B2, B3 be three respective potential drop in each capacitor. Then the total potential is equal to the sum of individual potential भन्छ। भनेपछि
V इक्वल टु के आयो त भन्दा सबैको पोटेन्शियल एड गर्न पाइयो V1 V2 V3 सबै एड गर्नु पर्यो भनेपछि अब V भनेको त Q बाइ C हो माथिको रिलेसन अनुसार हो सर हैन माथि लेखेको थियौ नि हामीले V इक्वल टु Q बाइ C हेर त यस सेकेन्डमा अथवा फर्स्टमै हेरे नि भयो V बराबर Q बाइ C हुन्छ त्यही Q बाइ C राखेका छौं हामीले हैन Q बाइ C भयो V1 भनेको Q बाइ C1 भयो V2 भनेको Q बाइ C2 भयो V3 भनेको Q बाइ C3 भयो र Q Q सबैमा सेम भएकाले क्यान्सल भयो हैन र where C the total capacitance Q be the charge stored in capacitor finally one relation is given here that is के त भन्दा तिम्रो चाहिँ यो छ नि यो हाइलाइटरबाट युज गर्दाखेरि यो 1 by C is equal to 1 by C1 plus 1 by C2 plus 1 by C3 this is the total capacity अहिको पेज ल अहिको पेज हेर सर यो सिरिजमा त यदि एउटा क्यापेसिटर बिग्र्यो भने चार्ज ट्रान्सफर हुन्छ त एउटा क्यापेसिटर बिग्रियो भने अरूले पनि काम गर्दैन सिरिजमा चार्ज स्टोर गर्न सक्दैन प्यारललमा चाहिँ फेरि एउटा बिग्रिए नि अर्काले चार्ज स्टोर गरिराख्न सक्छ ब्याट्री जस्तै यो ब्याट्री जस्तै हो यो पनि त्यही मैले भन्ने अघि नै दिस इज द टेम्परेरी ब्याट्री हो के चाहिएको बेलामा युज गर्ने अरु बेला चाहिँ छोड्दिने त्यो ब्याट्री हो ल लास्टमा एउटा रिलेसन आयो 1 by C is equal to 1 by C1 plus 1 by C2 भयो सबैले गर्यो भयो सर ल एलिना छेत्री खै भिडियो अन गर त ल अब यो सिरिज कम्बिनेसन को त 2 मार्क्स को क्वेशन भयो त्यसमा फेरि अर्को कम्बिनेसन छ दिस इज प्यारलल कम्बिनेसन हेर त प्यारलल कम्बिनेसन को फिगर चाहिँ यस्तो हुन्छ तीनटा क्यापेसिटरलाई हामीले के गरेका छौं हेर त एकपछि अर्को हैन यसमा चाहिँ के गरेका छौं त भन्दा सेम प्लेटहरु एक ठाउँमा ल्याएर जोडेका छौं सेम प्लेट दुईटैको हो हैन यसको पनि के रे C1 को र C2 को C3 को सबैको सेम पोजिटिभ प्लेटलाई एक ठाउँमा राखियो र नेगेटिभ प्लेटलाई लगेर अर्को ठाउँमा राखियो के यो भनेको चाहिँ तिम्रो प्यारलल क्यापेसिटर हो र पहिला यसको स्टेटमेन्ट पहिला फिगर बनाऊ अनि स्टेटमेन्ट लेख यो फिगर बनाऊ बुझ्या छैन हैन ल अब यसको स्टेटमेन्ट हेर त छ सर ल स्टेटमेन्ट हेर 2 or more than 2 capacitors are said to be connected in parallel if they are joined in such a way that their same plates are common at a point तिनीहरुको सेम प्लेट चाहिँ एउटा पोइन्टमा कमन हुन्छ ल 10 मिनेट बाँकी छ रे हैन 10 मिनेटपछि फेरि आऊ है 10 मिनेटमा जान्छ के यो एउटा सेसन सकिन्छ त्यसपछि फेरि अफ भयो भने फेरि जोइन हुनु पर्यो तिमीहरु
ओके ल हेर two or more than two capacitors are said to be connected in parallel if they are joined in such a way that their same plates are common at a point. In this combination, the potential drop in each capacitor is same and charge store are different. ठ्याक्कै उल्टो हेर त पोटेन्शियल ड्रप चाहिँ सेम हुने भयो र चार्ज स्टोर चाहिँ के हुने भयो फरक हुने भयो है त चार्ज स्टोर चाहिँ तिम्रो फरक आउने भयो ल अब यसको प्रुफ हेर let us suppose there are three capacitors C1, C2 and C3 which are joined with a cell of potential V in parallel है एउटा potential V सँग join गरिएको छ let Q1, Q2 and Q3 be three respective charge stores in each capacitors then the total charge is equal to the sum of individual charge भन्छ है Q is equal to Q1 plus Q2 plus Q3 अब V is equal to V1 plus V2 plus V3 आएको थियो अहिले Q is equal to Q1 plus Q2 है अब यति भएपछि Q भनेको त CB हो फर्मुला Q को भ्यालु हाल्दियौ Q भनेको CB Q1 भनेको C1B Q2 भनेको C2B Q3 भनेको C3B where B is the common potential same छ त्यही भएर C is equal to C1 plus C2 plus C3 this is the total capacitance यो चाहिँ parallel सिरिजमा जोड्दाखेरि 1 by C is equal to 1 by C1 plus 1 by C2 आएको थियो parallel मा जोड्दाखेरि C is equal to C1 plus C2 plus C3 आयो है अब यी फर्मुला चाहिँ हामी अब युज गर्छौं न्यूमेरिकल सल्भ गर्नलाई है त ल अब सर एकचोटीमा लगाइदिनु न हजुर एकचोटी स्टेटमेन्टमा लगाइदिनु न स्टेटमेन्ट है त ल स्टेटमेन्ट हेर त पोटेन्शियल ड्रप इच क्यापेसिटर सेम र चार्ज स्टोर चाहिँ डिफरेन्ट हुन्छ क्या ल अब यसको इक्विभ्यालेन्ट क्यापेसिटेन्स भइहाल्यो अब म प्रब्लममा जान्छु योसँग रिलेटेड प्रब्लममा है त पहिलो क्वेशन यहाँ छ फाइन्ड द इक्विभ्यालेन्ट क्यापेसिटेन्स अफ द फलोइङ डायग्राम भनेको छ यो डायग्राममा चाहिँ इक्विभ्यालेन्ट क्यापेसिटेन्स कति हुन्छ त्यो निकाल्नु पर्यो तिमीले किन यसमा सिरिज र प्यारलल मिलाउनु पर्यो ल पहिला के गर्नु पर्यो पहिला एबी को एक्रस को क्यापेसिटेन्स निकाल्नु पर्यो दोस्रा सीडी को एक्रस को क्यापेसिटेन्स निकाल्नु पर्यो र दुईटा आको क्यापेसिटेन्स प्यारलल राख्नु पर्यो है त त्यही भएर पहिला एबी को त उही भइहाल्यो हैन एबी को त 5 माइक्रोफैराडै भइहाल्यो हैन हो कि हैन अब सीडी को हेर त सीडी को क्यापेसिटेन्स कति हुन्छ 1 by C is equal to 1 by 5 plus 1 by 5 plus 1 by 5 हुन्छ तीनटा भयो हैन अनि त्यहाँबाट एउटा भ्यालु आउँछ ल यसको सल्भ गर्ने तरिका मैले पछाडी सिकाएको छु हेर है त यहाँ अर्कोमा हेर आन्सर नम्बर 1 भनेको छ हेयर क्यापेसिटेन्स एक्रस एबी भनेको चाहिँ कति छ क्यापेसिटी 5 माइक्रोफैराड also all capacitors across CD are in series so capacitance across CD भनेको चाहिँ 1 by C CD is equal to 1 by 5 plus 1 by 5 plus 1 by 5 र आफै सल्भ गर्दा पनि हुन्छ तिमीहरुले मेरो नहेरिकन CCD आउने भइहाल्यो ल एकचोटी आफै गर त पहिला मैले हिन्ट्स मात्रै दिएको अघि 1 by CAB आइहाल्यो 5 CCD पनि आयो र भ्यालु कति आउँछ चाहियो मलाई आदर्शले गरे है आदर्श ढुङ्गे
गरिरहेछ है। हजुर सर हजुर अनि हिजो को स्टुडेन्टहरु चाहिँ भिडियो अन गरेर छोड्दिएर बाहिर गए अरे नि त कसले जीजी सरको पिरियडमा त्यस्तो नगर है। यहाँ सरहरुले जी धेरै सरको दुःख पिरियडमा सरहरुले धेरै दुःख गर्नु भएको तिमीहरुको लागि भनेर तिमीहरु चाहिँ निर्णय गर्न पाइएन है। यदि पढ्न मन छैन भने सुरुमै नआइदिने के जो आउँछन् उनीहरुले मात्रै पढ्छन्। हामीले बाध्यता गराएन तिमीहरुलाई, हामीले कलेज खोलेपछि फेरि गराइदिन्छ भनेको छ। त्यही भएर क्लास डिस्टर्ब नगर, जुन सरले पढाए पनि सरले पढाएको ध्यान दिएर सुन्देऊ। सर यो प्यारलल कन्डिसनमा यो दुईवटालाई मात्र प्यारलल गर्ने कि तीनवटालाई गर्नुपर्छ सर प्यारलल? पहिला एबी को एक्रोसको निकाल्यौ 5 छ हैन? अनि सिडी को एक्रोसको पनि निक्लिन्छ 1/c = गर्दा हैन? 5/3 सिडी को एक्रोस कति आयो? 5/3 भनेको चाहिँ ल सिडी भनेको 5/3 सिडी भनेको 5/3 आछ हैन? यहाँ हेर त मैले निकाल्ने। अनि लास्टमा के गर्ने हेर त? अब एबी र सिडी चाहिँ इन प्यारलल छ। त्यही भएर प्यारलल भने सी टोटल = 1/CAB + 1/CCD के रे CAB + CCD हुन्छ। दुईटा जोड्दाखेरि 20/3 आउँछ। त्यो भनेको 6.66 माइक्रोफ्याराड दिन्छ। बुझ्यौ? ए सर यो प्यारलल लास्टमा चाहिँ प्यारलल देखायो भने चाहिँ यो दुईवटा पहिला निकालेको इक्विभ्यालेन्ट CAB र CCD लाई जोड्ने हो। एड गर्दिने प्यारलल भएपछि एड गर्न पाइयो नि त। हामी प्यारललको रिलेसन त्यही गरेको थियौ नि अहिले भर्खर है। ल यो प्रसिद्ध किन आउँदै जाँदै गरेको? सर पत्ती गएको थियो। ए ल कपीमा लेख है, कपी पछि देखाउनु पर्छ मलाई। ल अर्को क्वेशनमा जाउँ कि के गरौँ? यसैले एक्सप्लेन गरौँ? अर्कोमा जाउँ सर। अलिजा सिमखडा, अलिजा यस के छ तिमीले बुझिरहेछौ कि फेरि दोहोर्याउनु पर्छ? बुझिरहेछ। हो ल ल अलि ध्यान दिएर पढ है। ल म सर प्यारलल फेरि भन्नु त के भन्यौ? प्यारलल कम्बिनेसनको एकचोटी त्यो थ्योरम देखाउनु सर। ल प्यारलल कम्बिनेसनको हेर यहाँ। यी प्यारलल कम्बिनेसनमा C = C1 + C2 + C3 छ हेर त। अनि सिरिज कम्बिनेसनमा चाहिँ 1/c = 1/c1 + 1/c2 + 1/c3 छ। हो यही फर्मुला युज गरे हो क्या मैले दुईतिर। कुरो बुझ्यौ नि? बुझ्यो सर। ल अब नेक्स्ट क्वेशन। ल यो चाहिँ तिमीहरुलाई मैले दिए डेन्जर क्वेशन छ। ओके सर। तर सजिलो छ। ल कुन सिरिज कुन प्यारलल ल हेर त। रमेश अधिकारी, ओ रमेश। हजुर सर। के छ यो क्वेशन गर्न सक्छ? खै एकचोटी हेरौँ न, गर्न त गराएको थिएन यस्तो क्वेशन अहिलेसम्म। ल यो जाँचमा आएको ल पहिला सुरुमा के गर्नु पर्छ यो हेर त। सिरिजमा कुन सिरिजमा छ कुनमा प्यारललमा छ हामीले फाइन्ड आउट गर्नु पर्यो है। चारवटा सिरिजमा दुईटा प्यारललमा हैन त्यसरी भन्न पाइदैन। जहिले पनि के भन्नु पर्छ भने तिमीले यस्तो सर्किट आउने बित्तिकै लास्टतिरबाट काउन्ट गर्नुपर्छ क्या। लास्टतिरबाट काउन्ट गर्ने भनेको कस्तो त भन्दा तिम्रो चाहिँ यसो गर्नु पर्यो। पहिला यो तीनटा सिरिजमा छ, यहाँबाट यो तीनटा चाहिँ सिरिजमा छ। यो भनेको 1/5 + 1/5 + 1/5 गर्ने तीनटा आउँछ। एउटा भ्यालु आउँछ हैन? हो त्यो आएको भ्यालु चाहिँ कसरी सिरिजमा गयो फेरि? सिरिजमा छ नि एकपछि अर्को हेर त।